यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न, अक्षमताको त आरोप लाउन सक्नुहुन्न. पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्वतिर भाष्य निर्माण गर्ने छ, त्यो खेदजनक छ. त्यसलाई हामी डटेर चाहिँ सामना गर्छौँ. दुईपल्ट सत्तामा गएको त नयाँ चाहिँ कसरी भइरहेको छ? मेरो आग्रह छ नयाँ शक्तिलाई गलाउने, झुकाउने, क्यारिकेचर बनाउने, स्ट्रम्यान बनाएर झुट बोलेर यसलाई पन्छाउन सकिन्छ कि भन्ने दुस्साहस कसैले नसोच्नु होला. यसको लागि जुन नैतिक उचाइ र वैचारिक बल चाहिन्छ त्यो सायदै कम मानिसहरूमा छ. न्यायाधीश चाहिएन, कानुन चाहिएन, संविधानको सर्वोच्चता पनि चाहिएन. छलफल गरौँ. हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन, घन्टौँसम्म खुला मैदानमा बहस गर्न जोसुकैसँग पनि हामी तयार छौँ. हामी कसैको गुलाम भएनौँ नि संसारका 12-13 देशमध्ये, त्यति त ख्याल गरिदिनु पर्यो. तिन डाँडा पारी पृथ्वीनारायण शाह, अलिकति गोर्खाली राष्ट्रवादको रगतै खोज्ने हो भने अलिअलि अंश ममा पनि छ. र तपाईँहरूले पुर्याउनु भएको दोस्रो गरिब नेपाललाई कसरी समुन्नतिको यात्रामा चाँडै चाँडै फड्को मार्ने भन्ने एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ. मनरो डक्ट्रिन उच्चारणै गर्न नसक्नेहरू पनि अब रातारात विज्ञ भएको मैले देखिरहेको छु. कुन चाहिँ गहुँ छर्केपछि पवित्र हुन्छ मैले बुझेको छैन. कुनै नदी नालाका सन्धिहरूलाई देखाएर राष्ट्रवादको जगमा, राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन. हामी नयाँ राजनीतिको संस्कार बसाल्न आएका छौँ र त्यसमा सबैलाई हामी चाहिँ स्पष्टसित यी कुराहरू भन्छौँ. त्यस हिसाबले अगाडि जान सकियोस्, तिनौँ जुवारी खेलेर, तिनौँ तैँले गरिस् मैले गरिनँ, सबै कुरा कानुनभन्दा माथि कोही पनि छैन भने चाहिँ कानुनलाई अपरेट गरौँ. जसको सवाल त्यसको जवाब, जे विषय आउँछ त्यही विषयमा छलफल गरौँ. यहाँ सुन्यो, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहनेछ भनेर स्पष्ट राखिएको छ. त्यसैले विषयान्तर गर्ने, कुरो नबुझ्ने, बुझे पनि बुझ पचाउने, उहाँहरू के को पासमा पर्नुभयो ढोक्सो थाहा पो भनेको छ. प्रधानमन्त्री नरेन्द्र मोदी यहीँ बोलेर जानुभयो 10 वर्ष अगाडि. 2 वर्ष अगाडि मैले उहाँलाई भेट्नु हुँदाखेरि महामहिम HIT हाइवे इन्फोवे ट्रान्सवेजको त्यत्रो एजेन्डा गर्नुभएको थियो, त्यो अपेक्षित गति लिएन नि भनेर मैले उहाँलाई राखेँ. विदेश मन्त्री जयशङ्कर त्यति बेला विदेश सचिव हुनुहुन्थ्यो, मैले उहाँलाई भने नाकाबन्दी लगाएर इन्डियाले हिस्टोरिक ब्लन्डर गरेको छ भनेर भनेको छु. चिनका मन्त्रीहरूलाई नक्सा फिजाएर हु वानयोङ लाइन देखाएर एयर कनेक्टिभिटीमा हामी किन चुक्यौँ भनेर भनेको छु. अर्को महिना 12 सदस्यीय राष्ट्रिय स्वतन्त्र पार्टीको डेलिगेसन लिड गरेर चिनिया नेतृत्वसँग आम्ने सामने बहस गर्छु. 84 निर्वाचनले टुङ्ग्याउँछ हामीलाई राम्ररी थाहा छ, 2 ठुला दल मिलेका छन्, तर यसमा घन्टौँ बहस गर्न तयार छौँ. नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर बदलिँदो विश्व परिस्थिति, 21 शताब्दीको एसियन सेन्चुरीबाट कसरी लाभ लिने. उजुरी पर्न आउँछ त मान्छेले भेटो होला नि त, उजुरी गर्न आउँदा भेटो होला. हेर्नु त यो पर 16 अर्ब कसको पालामा किन छुट दिएको? हकाहकी झुटै बोलेर पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो, अहिले राष्ट्रसभाका युवा सांसदहरू हेर्नुहोस्. अब माझीको के दोष सभामुखमा उदाय, माथि जानु हुँदैन नि त त्यो ढोक्सातिर आम्फालेर, आखिरी सत्ताको पासोमा त पर्नु हो. अरूको राष्ट्रवाद कागज र भाषणमा होला, मेरो देशभक्ति मेरो दैनिकीमा झल्कन्छ. मेरो देशभक्ति उन्नत विकल्पहरू त्याग्दै असाधारण कर्ममा, मैले रोजेको असाधारण कर्ममा गएर देखिन्छ. थोरै सिटको च्याखेदाउको राजनीति यो सक्यो. कस्तो खालको राष्ट्रवादको अभ्यासले तपाईँहरूले नेपाललाई त्यहाँ पुर्याउनु भयो? हामी छिमेकी राष्ट्रहरूको उन्नयनमा प्रगतिमा टाडुल्टिनी भइयो भन्ने पीडा नराख्नुहोस्, 84 आउँदैछ त. ए बाबा कत्रो हैरानी, 84 तरक्की गर्नु न, डेमोक्रेसी यही हो. संविधान संशोधनले के फरक पार्छ? समावेशिता कसले सक्छु भनेको छ? समावेशिता जो यस गरिमामय सदनमा मेरो नाम नै लिएर एउटा अपव्याख्या र लाञ्छनाको खेदजनक अभ्यास भयो, त्यसो गर्न तोकिएको समयभन्दा 5 मिनट 40 सेकेन्ड बढी दिइएको छ. घडी होइन विषय हेरेर सभामुखज्यूले मलाई पनि न्याय गर्नुहुने आशा मैले गरेको छु.
एकजना भाइ छन् डाक्टर पुकार मल्ल, अमेरिकामा पिएचडी गरेर फर्के। माननीय सदस्य, वक्ता माननीय सदस्यलाई म निर्धारित समयभित्रै आफ्नो कुराहरू राख्नको लागि विशेष अनुरोध गर्दछु, किनभने यो सेड्युल निर्धारित हिसाबबाटै जानुपर्ने हुँदाखेरि त्यसमा केन्द्रित भएर तपाईँ पछि अरू विषय राख्नुपर्छ या कसरी राख्नुपर्छ के गर्नुपर्छ त्यो सोच्नु होला, त्यसैले आफ्नो विषय राख्नुहोस्। धन्यवाद। मैले हिजोको नजिर मात्र फलो गर्न खोजेको, यहाँको सम्मान छ यहाँको रुलिङप्रति। पुकार मल्लले एकचोटि निम्त पठाउनु भयो मलाई, अहिले दायित्व अभियान चलाउनु भएको छ, युवा नेतृत्व सुशासन उद्यमशीलतामा उहाँले अभियान चलाउनु भएको छ। दाइ, एउटा जेफरसोनियन लन्च मैले आयोजना गरेको छु, आइदिनु पऱ्यो भन्नुभयो। के रहेछ यो जेफरसोनियन लन्च भनेर मैले गुगल गरेर हेरेँ। अहिले मनरो डक्ट्रिन बारे खुब गुगल गरेर रातारात विज्ञहरू निस्किराखेका छन्। मनरो डक्ट्रिन उच्चारणै गर्न नसक्नेहरू पनि अब रातारात विज्ञ भएको मैले देखिरहेको छु। के रहेछ जेफरसोनियन लन्च भन्दाखेरि, एउटा टेबल हुने रहेछ, 10-12 बस्ने रहेछन्, वान कन्भर्सेसन एट अ टाइम, एकचोटि एकजनाले मात्र बोल्ने, अरूले सुन्ने, गहन विषयहरूमा समीक्षा हुने। अमेरिकाका एकदम विद्वान तेस्रा राष्ट्रपति थोमस जेफरसनले आफ्नो मन्टेचेलो भन्ने घरमा यस्तो खालको प्राज्ञिक बहसहरू गराउने गरेछन्। अब एउटा नाम हो, एउटा परिवेश थियो, एउटा ऐतिहासिक प्रसङ्ग पनि हो, तर जेफरसोनियन लन्च भन्दैमा स्वर्गबाट थोमस जेफरसन आएर यहाँ भान्सा चलाउने त होइन नि। त्यसैले यो अलिकति कन्टेक्स्ट, अलिकति नुआन्स बुझ्यौँ भने हामीले चियाको कफमा एउटा तुफान ल्याउन खोजिरहेका छौँ कि एउटा अतिरञ्जनाको खेती गर्न गरिरहेका छौँ कि यसमा यथार्थ वा तथ्यमा हामी टेकेर बहस गरिरहेका छौँ भन्ने कुरा आफै स्वयंसिद्ध हुन्छ। जेफरसन पछि म्याडिसन आए, जेम्स मनरो 5 राष्ट्रपति बने। उनले 200 अगाडि 7 समुद्र पारी एउटा भिन्न काल र परिस्थितिमा एउटा विदेश नीति ल्याएको थियो जसको सान्दर्भिकता सकिसकेको छ। मनरो डक्ट्रिन आज सान्दर्भिक छैन, तर त्यसको मर्म चाहिँ सान्दर्भिक छ, प्रासङ्गिक छ। त्यसको मर्म के हो भने सबै उदीयमान शक्ति राष्ट्रहरूले आफ्नो छिमेक नीतिमा चासो राख्दछन्, आफ्नो प्रभाव क्षेत्र, आफ्नो स्फियर अफ इन्फ्लुएन्स, की फ्रेज यही हो, आफ्नो स्फियर अफ इन्फ्लुएन्सबारे उनीहरूले एक्का राखेका हुन्छन्। भारतको घोषित नेबरहुड फर्स्ट पोलिसी छँदैछ जसलाई नेपालले अनर गरेको छ, चाइनाको वान चाइना पोलिसीलाई हामीले अनर गरेका छौँ। इनफ्याक्ट चाइनाको त जनवादी गणतन्त्र जन्मनुभन्दा 2 अगाडि नै ताइवान लखेटिएका च्याङकाई सेकले, कोमनताङले अप्नाएको 11 धर्सोले सीमाङ्कन गरेको आफ्नो स्फियर अफ इन्फ्लुएन्स आज मलेसिया र ब्रुनाईसम्मको समुद्रसम्म पनि चिनको दाबी रहेको छ। सकेको बेला नेपालले पनि गरेको थियो। जेम्स मनरोको पालामा यहाँ भीमसेन थापा हुनुहुन्थ्यो, भीमसेन थापा थापा काजीहरूको पुर्ख्यौली घर बोरलाङ गोर्खा, म बुङकोट गोर्खा, उल्लो डाँडा पल्लो डाँडा, 3 डाँडा पारी पृथ्वीनारायण शाह। अलिकति गोर्खाली राष्ट्रवादको रगतै खोज्ने हो भने अलिअलि अंश ममा पनि छ। रुस र युक्रेनको युद्धको जड पनि त्यही नै हो। त्यसैले सक्नेले आफ्नो प्रभाव जमाउन खोज्छ, रियल पोलिटिक भनेको यही हो। 2000 राइज एन्ड फल अफ ग्रेट पावर्सको हामीले रोमन र ओटोमनदेखि लिएर पोर्चुगिजदेखि ब्रिटिससम्मको अवयवहरू हेर्दा पनि त्यो आफै इतिहासमा जगजाहर भएर बसेको छ। अब 21 शताब्दीमा, एसियाली शताब्दीमा हामी जाँदैछौँ। चीन र भारतको उदय विगत 35 यति नाटकीय ढङ्गले भएको छ। पर्यटन, पुँजी, सहुलियतपूर्ण वित्त, सन्निकटता, पूर्वाधारमा नेपालले लाभ लिनुपर्दछ। यस्तो राष्ट्रियता क्राफ्ट गरौँ कि उनीहरूको उन्नयनबाट हामीले लाभ लिन सकौँ। र तर राइजिङ पावर्सहरूका केही भल्नरेबिलिटिजहरू हुन्छन्, उनीहरूका विराट एस्पिरेसन्सहरू हुन्छन् तर उनीहरूका भल्नरेबिलिटिजहरू पनि हुन्छन्। ती रेड लाइन्सहरू हामीले अनर गऱ्यौँ भने विन विन आउटकममा हामी चाहिँ जान सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जलेश्वरमा एउटा प्रस्तावना तयार गरेको छ, अघि आधिकारिक धारणाको माग भइरहेको थियो। नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सह अस्तित्व र पारस्परिक सम्मान, विश्वभर फैलिएका नेपालीहरूको सामूहिक सामर्थ्य डायस्पोरा र एसियाको उदाउँदो भूराजनैतिक महत्त्वलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहनेछ भनेर स्पष्ट राखिएको छ। त्यसैले विषयान्तर गर्ने, कुरो नबुझ्ने, बुझे पनि बुझ पचाउने र डिस्टोर्ट गर्ने, हकाहकी झुटै बोलेर पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो, अहिले राष्ट्रसभाका युवा सांसदहरू हेर्नुहोस्,
21जनामा 19 चाहिँ हामी 50 वर्षभन्दा मुनि छौँ, एउटा युवा शक्ति छ, विदेशमा पढेका, अनुभव हासिल गरेका। अब यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न, अक्षमताको त आरोप लाउन सक्नुहुन्न। पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्वतिर भाष्य निर्माण गर्नु छ, त्यो खेदजनक छ, त्यसलाई हामी डटेर चाहिँ सामना गर्छौँ। पहेँलो घन्टी बत्ती बलिसकेका जस्तो छ सामान्य सभामुख चाहिँ, म एउटा अन्तमा धेरै नै थियो भन्नुपर्ने तर यहाँको रुलिङको सम्मान गर्दै, राष्ट्रको चिन्ता गर्ने राष्ट्रवाद भएको भए आज अफगानिस्तानपछि दोस्रो तन्नम मुलुकको रूपमा नेपाल रहने थिएन। चिन 35 वर्ष अगाडि $333 $13,000 पुगेको छ प्रति व्यक्ति प्रतिवर्ष आए, नेपाल 185 1300 गएर अड्केको छ, 10,00,000 युवाहरू बाहिर गएका छन्, चरम नैराश्य छ। त्यसैले यो सबै कस्तो खालको राष्ट्रवादको अभ्यासले तपाईँहरूले नेपाललाई त्यहाँ पुर्याउनु भयो? हामी छिमेकी राष्ट्रहरूको उन्नयनमा प्रगतिमा गाँसिएर आफ्नो सार्वभौमिकतालाई अछोड राख्दै आर्थिक लाभ लिने, हाक्का हाक्की संवाद गर्ने, आँखामा आँखा जुदाएर कुराहरू राख्ने। प्रधानमन्त्री नरेन्द्र मोदी यहीँ बोलेर जानुभयो 10 वर्ष अगाडि। 2 वर्ष अगाडि मैले उहाँलाई भेट हुँदाखेरि महामहिम HIT हाइवे इन्फोवे ट्रान्सवेजको त्यत्रो एजेन्डा गर्नुभएको थियो, त्यो अपेक्षित गति लिएन नि भनेर मैले उहाँलाई राखेँ। विदेश मन्त्री जयशङ्कर त्यति बेला विदेश सचिव हुनुहुन्थ्यो, मैले उहाँलाई भने नाकाबन्दी लगाएर इन्डियाले हिस्टोरिक ब्लन्डर गरेको छ भनेर भनेको छु। चिनका मन्त्रीहरूलाई नक्सा फिजाएर हु वानयोङ लाइन देखाएर एयर कनेक्टिभिटीमा हामी किन चुक्यौँ भनेर भनेको छु। अर्को महिना 12 सदस्यीय राष्ट्रिय स्वतन्त्र पार्टीको डेलिगेसन लिड गरेर चिनिया नेतृत्वसँग आम्ने सामने बहस गर्छौँ। हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन, कुनै नदी नालाका सन्धिहरूलाई देखाएर राकसित राष्ट्रवादको जगमा राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन। हामी नयाँ राजनीतिको संस्कार बसाल्न आएका छौँ र त्यसमा सबैलाई हामी चाहिँ स्पष्टसित यी कुराहरू भन्छौँ। अरूको राष्ट्रवाद कागज र भाषणमा होला, मेरो देशभक्ति मेरो दैनिकीमा झल्कन्छ। मेरो देशभक्ति उन्नत विकल्पहरू त्याग्दै असाधारण कर्ममा, मैले रोजेको असाधारण कर्ममा गएर देखिन्छ। मेरो आग्रह छ नयाँ शक्तिलाई गलाउने, झुकाउने, क्यारिकेचर बनाउने, स्ट्रम्यान बनाएर झुट बोलेर यसलाई पन्छाउन सकिन्छ कि भन्ने दुस्साहस कसैले नसोच्नु होला। यसको लागि जुन नैतिक उचाइ र वैचारिक बल चाहिन्छ त्यो सायदै कम मानिसहरूमा छ, त्यसैले तपाईँहरूले सक्नुहुन्न, यो कुरा गर्न सक्नुहुन्न भन्ने मत राख्दै आज 7-8 मिनटमा धेरै कुराहरू राख्न मिलेन, तर यसमा घन्टौँ बहस गर्न तयार छौँ। नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर बदलिँदो विश्व परिस्थिति 21औं शताब्दीको एसियन सेन्चुरीबाट कसरी लाभ लिने र तपाईँहरूले पुर्याउनु भएको दोस्रो गरिब नेपाललाई कसरी समुन्नतिको यात्रामा चाँडै चाँडै फड्को मार्ने भन्ने एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ। घन्टौँसम्म खुला मैदानमा बहस गर्न जोसुकैसँग पनि हामी तयार छौँ। धन्यवाद। हामी यहाँ हुँदा, हामी त्यहाँ हुँदा, उहाँहरू यहाँ हुँदा, उहाँहरू त्यहाँ हुँदा कुरामा के भिन्नता छ? कारण के हो? प्रदूषित राजनैतिक सिद्धान्त हावी भएको बेलामा आरोप र प्रत्यारोपको कुनै खडेरी पर्दैन सभामुखमा हुँदै। कुरा के छ भने नयाँ गठबन्धन बन्यो, सुनियो, यो अपवित्र भयो। कुन चाहिँ गाउँ छर्केपछि पवित्र हुन्छ मैले बुझेको छैन। कहाँ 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 को कोसित मिल्न बाँकी छ र पवित्रता र अपवित्रताको कुरा गर्छौँ हामी। देशमा हुनुपर्ने के हो, जनताका लागि हुनुपर्ने के हो, त्यसतर्फ हाम्रो ध्यान गएन। यो त यहाँ गीत, कविता, व्यङ्ग केही कुराको पनि खाँचो छैन। पुरानो एउटा उदित नारायण झाले गाएको गीत थियो, कोनि के को कसको पछ्यौरीमा अल्झी, कसको चौबन्दीमा अल्झी, अनि मायाको के अरे लोभ्याउनी मायाको उसमा लोभी भनेको थियो, लोभ्याउने मायाको जालमा परी भनेको थियो। यहाँ पनि के भयो भने सत्ताको लोभमा किन परेको? कसैले पनि यो नैतिकता देखाउनु भएन। मसित जनताले दिएको म्यान्डेट पुग्दैन, 32 सिट छ,
त्यसकारण मैले सत्ताको प्रमुख ताला चाबीको दाबी गर्नु स्वाभाविक भएन भनेर कुनै कुरा सोच्नुभयो? पर्खिनी धैर्यता राख्नुभयो? अरूले पनि, नयाँ भन्ने साथीहरूले पनि, हामी नयाँ छौँ, केही समय धैर्यतापूर्वक हेरौँ, ठिकलाई ठिक भन्छौँ, उहाँहरूले भन्दै आउनुभएको छ, बेठिकलाई बेठिक भन्छौँ, त्यो पनि गरेर हेरौँ भनेर भन्नुभयो। उहाँहरू के को पासमा पर्नुभयो त? ढोक्सो थापो भनेको छ, अब माझीको के दोष सभामुख महोदय? माछि जानु हुँदैन नि त त्यो ढोक्सातिर हाम फालेर, आखिरी सत्ताको पासोमा त पर्नुभयो। अब नयाँ को रह्यो, पुरानो को रह्यो? दुईपल्ट सत्तामा सहभागिता भयो, यो संसदको गणित यस्तो रहिरहँदा, यो हाम्रो निर्वाचन प्रणाली यस्तो रहिरहँदा, स्वाभाविक रूपमा यी दिनहरू दोहोरिराख्छन्। अब पवित्रता कहाँबाट खोज्ने, कुन चाहिँ धार्मिक ग्रन्थ समातेर खोज्ने, यो मैले बुझ्न सकिनँ। मुलुकको ध्यान बाढी पहिरो आदि इत्यादिमा छ, सडक दुर्घटनामा छ, राष्ट्रिय गौरवका परियोजनाहरूको हालत के छ, त्यतातिर हामीले छलफलै गरेनौँ। अरू कुरै छोडिदिउँ, मेलम्ची परियोजना, खानेपानी परियोजना सिएमसीले छोडेर गएको कति भयो, आजको हालत के छ? मैले सुनेको छु 54 करोड वकिलहरूलाई आर्बिट्रेसनको निम्ति, मध्यस्थताको निम्ति, मुद्दा लड्नका निम्ति, सिङ्गापुरमा मुद्दा लड्नको निम्ति सरकारले छुट्याएको छ। त्यसको टोटल प्रपर्टी कति छ यहाँ? उसको ब्याङ्क डिपोजिट कति छ यहाँ? उसको मेसिनरी कति छ यहाँ? यहाँ लोकल भेन्डरहरू र स्थानीय मान्छेहरू, मान्छेका भात पसल उठेका छन्, चामलको पैसा तिरेका छैन, त्यो परियोजना चल्दा बाढी पहिरोले घरखेत लगाएको छ, क्षतिपूर्ति पाएको छैनन्, मेलम्चीले पारेको प्रभाव त्यता हाम्रो ध्यान छैन, सडकमा धान रोप्ने जस्तो स्थिति बनेको छ, सरकार कसका बनेनन्, कसका बनिरहेछ, देखिआइएकै छ त। यो सरकार भर्खर बन्यो, म आशा गर्छु जनताले अपेक्षा गरेको हो। अब यसमा भयो चाहिँ के भने, यो थोरै सिटको च्याखेदाउको राजनीति यो सकियो, अब खाल उठ्ने भयो, टाट उल्टिने भयो भन्ने पीडा नराख्नु, 84 आउँदैछ त, ए बाबा कत्रो हैरानी, 84 तरक्की गर्नु न, डेमोक्रेसी यही हो, संविधान संशोधनले के फरक पार्छ, समावेशिता कसले सक्छु भनेको छ, समावेशिता हाम्रो सिद्धान्त हो, समावेशिता नेपाली राजनीतिको सिद्धान्त हो, महिला सशक्तिकरणको निम्ति मैले त संसदमा बोलेकै थिएँ, फेरि पनि भन्न चाहन्छु, किन 33% कुरा गर्ने, किन आरक्षण जस्तोको कुरा गर्ने, डाइरेक्ट रोटेसनको आधारमा निर्वाचन प्रणालीमा किन लाँदैनौ 33%? जनता भाइब्रेन्ट डेमोक्रेसी त्यसरी हुन्छ, किन खल्तीको डेमोक्रेसी बनाउने त? पुरुष लड्न सक्छ, कम्पिटिसन गर्न सक्छ भने महिला पनि सक्छ नि त, एउटै रथको दुई पाङ्रा भने होइन, नेपाली समाजको विभेद छैन भने होइन, त्यसो भइसकेपछि किन तजबिजीको अधिकारभित्र राख्नु त? अब संविधान संशोधनले कसको अधिकार लुट्छ, जनजातिको लुट्छ कि महिलाको लुट्छ कि मधेसीको लुट्छ कि अल्पसङ्ख्यकको लुट्छ कि अथवा भिन्न क्षमता भएका मान्छेहरूको लुट्छ कि? त्यसलाई अरू वैज्ञानिक बनाऊ, अरू राम्रो गरौँ, तर जनताले नै छान्ने व्यवस्था मिलाएर जान किन नहुने? र सोझै निर्वाचनबाट नै सरकार बन्ने र नबन्ने टुङ्गो लागे भइहाल्यो। अब यहाँ राष्ट्रिय पार्टी बन्या हुँदैन, चिन्ता केमा देख्छु भन्दाखेरि राष्ट्रिय पार्टी नबन्या नेताको चिन्ता अस्पताल बनाउने हो, भन्नु त यो पर्थ्यो देशको प्रधानमन्त्री भएको नेताले, अस्पताल बनाइयो राम्रै भयो, तर त्यहाँ इक्विपमेन्ट छैन, त्यहाँ म्यान पावर छैन, दक्ष जनशक्ति छैन, यो काम छिटो गरौँ, जनतालाई राहत सहुलियत दिउँ भन्ने कुरा हुन्थ्यो, यही सदनमा उठ्यो। दुध किसानको पैसा अहिले पनि पाएको छैन, हिजो पनि पाएको थिएन, अहिले पनि कैयौँ ठाउँमा डिएपी भए युरिया छैन, युरिया भए डिएपी छैन, यो पनि समस्या छँदैछ।
ती बनेपाको एउटा खानेपानी आयोजना काभ्रे भ्यालीको 112 करोड खर्च भइसक्यो, 1% बाँकी छ भने 2 वर्ष 2.5 वर्ष 3 वर्ष बितिसक्यो, 1% कहिल्यै पुरा हुँदैन। त्यसो भएदेखि हाम्रा विकासका कामहरू कसरी हुन्छन्, विदेश युवा किन पलायन भइरहेका छन्, त्यसतर्फ पनि सोच्नु पर्यो नि। त्यसको निम्ति मुलुकको अर्थतन्त्र के, परराष्ट्र सम्बन्ध के, मौका परस्त परराष्ट्र कुरा बोल्दिया छ, थाहा के पाउनुपर्छ भने यो संसदले, सभामुख महोदय, माननीयजीवहरूले, हामी दुईवटा हात्तीको छेउमा छौँ। हात्तीले पिराती लाउँदा नि बगैँचाको सत्यानाश हुन्छ, हात्तीले जुत्दा पनि बगैँचाको सत्यानाश हुन्छ। हाम्रो नेपालको बगैँचालाई सुरक्षित गर्ने पो अभिव्यक्ति दिनु पऱ्यो। अब जानेको छ भनेर, धेरै पढाएको छ भनेर एकदमै अनौठो खालको कुराहरू व्यक्त गर्नु भएन। त्यसकारण हामी आशा गर्छौँ यो सरकारले जनताको अपेक्षा पुरा गरोस्, राजनीतिक स्थिरता पुरा गरोस् र खालि अदलु बदलु यता र उता, उता र यता मात्रै सर्ने कुरा नहोस् भन्ने कुरामा हामी सचेत हुनुपर्छ। सरकारले आफ्नो काम गरेर देखाउनुपर्छ, संसदले उसलाई सहजीकरण गर्नुपर्छ, कानुनहरू बनुन्, नीतिहरू राम्रा बनुन्, त्यस हिसाबले अगाडि जान सकियोस्। दिनौँ जुवारी खेलेर, दिनौँ तैँले गरिस् मैले गरिनँ, सबै कुरा कानुनभन्दा माथि कोही पनि छैन भने चाहिँ कानुनलाई अपरेट गरौँ। जसको सवाल त्यसको जवाब, जे विषय आउँछ त्यही विषयमा छलफल गरौँ। यहाँ सुन्यो, लेखा समितिले गरिरहेको कामको विषयमा नि कुरा सुन्यो, उजुरी पर्न आउँछ त मान्छेले भेटो होला नि त, उजुरी गर्न आउँदा भेटो होला, हेर्नु त यो पर 16 अर्ब कसको पालामा किन छुट दिएको, त्यो पनि त कुरा त्यहीँ देखिन्छ। अध्ययन भइरहेको विषयमा सर्वोच्च अदालतमा मुद्दा परेको छ, पर्यो ठिकै छ, सर्वोच्च अदालतको विचाराधीन मुद्दामा यहाँ बहस हुन्छ भने भोलिदेखि सुरु गरौँ। सभामुख महोदय, न्यायाधीश चाहिएन, कानुन चाहिएन, संविधानको सर्वोच्चता पनि चाहिएन, छलफल गरौँ। त्यसैले डेमोक्रेसीलाई सुन्दर बनाउनको निम्ति, जनताको पहुँच बलशाली बनाउनका निम्ति यो जुन राजनीतिक समीकरण, सत्ता समीकरण जुन बनेको छ, यो प्रति आशा बनाऊ। हामी कसैलाई पनि दिनौँ, घन्टै पछि हिरोइजम खोज्छौँ भने नेक्स्ट टाइममा अहिलेको नयाँ दल पनि सबभन्दा पुरानो हुन्छ। 5 वर्षपछि को नयाँ हुन्छ, दुईपल्ट सत्तामा गएको दल नयाँ चाहिँ कसरी भइरहेको छ? एउटा सामान्य लेम्यानको प्रश्न, मेरो प्रश्न त्यति हो। त्यसैले मैले आक्षेप लगाएको होइन, यो खालको कुरामा ध्यान दिउँ भन्ने मेरो अनुरोध छ। अब कैयौँ कुराहरू अरू पनि छन्, परराष्ट्रको बारेमा जे कुरा बोलिएको छ यो राम्रो भएन, यसले हाम्रो देशको सार्वभौम सत्तामाथि प्रश्न उठाएको छ। हाम्रो, हामी कसैको गुलाम भएनौँ नि संसारका 12-13 वटा देशमध्ये, त्यति त ख्याल गरिदिनु पर्यो। यस खालले बोलेर समय किलिङ गरेर हामी नजाउँ। सरकारले बजेट लिएर आएको छ, बजेट कार्यान्वयनको अवस्था के छ त, हाम्रो ध्यान त्यहाँ जानु पर्यो, कति काम हुन्छ कति हुँदैन, अब ठेक्का प्रणाली के हुन्छ कसो हुन्छ, यी खालका कुरा, ठेकदारहरूले पाउने रकम पाए पाएनन्, यो कुरा होस्, सरकारको पनि ध्यान जाओस् सभामुख महोदय। त्यसैले मैले यति नै कुरा भने, दिनौँ यो कचकच गरेर हिँड्ने कुरा चाहिँ नहोस्, किनभने यो आरोप प्रत्यारोप कहिल्यै टुङ्गिन्न। 84 को निर्वाचनले टुङ्ग्याउँछ, हामीलाई राम्ररी थाहा छ। दुईवटा ठुला दल मिलेका छन्, ती राजनीतिक रूपमा मिल्दैनन्, सैद्धान्तिक रूपमा मिल्दैनन्, कार्यक्रम रूपमा मिल्दैनन्, मुलुकलाई निकास दिन मिल्छन्, इतिहासमा पनि मिलेका थिए, आज पनि मिल्छन्, भोलि पनि मिल्छन्। यति कुरा हो, मुलुकको आवश्यकता अनुसार कसैका विरुद्ध यो होइन, आफ्नो सामर्थ्यमा चलौँ। अब यो पीडा बोकेर, हिजोको पीडा बोकेर मात्रै नहिँडौँ। धन्यवाद।